नमस्कार। तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाने उपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। लोकतान्त्रिक वाम गठबन्धनको चुनावी सभा तनहुँको दमौलीमा सम्पन्न। गठबन्धनका उम्मेद्वार भट्टराईलाई जिताउनु पर्नेमा वक्ताहरूको जोड। कोरोनाबाट थप 2 को मृत्यु। स्वास्थ्य मन्त्रालयको पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार कुल 2,292 जनामा परीक्षण गर्दा 171 जनामा संक्रमण। तनहुँको प्रसिद्ध धार्मिक स्थल छाब्दी बाराही मन्दिरमा दर्शनार्थीको भिड। नयाँ वर्षपछि मन्दिरमा थप चहल पहल। र म्याग्दे गाउँपालिका वडा नम्बर 1 मा व्यक्तिगत घटना दर्ता सप्ताह सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। लोकतान्त्रिक वाम गठबन्धनको चुनावी सभा तनहुँको दमौलीमा सम्पन्न भएको छ। नेपाली काङ्ग्रेस ब्यासनगर समिति, नेकपा माओवादी केन्द्र ब्यासनगर कमिटी, नेकपा एकीकृत समाजवादी पार्टी ब्यासनगर कार्य समिति, जनता समाजवादी पार्टी ब्यासनगर कार्य समितिको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। दमौली अनसन चौतारी सेन्ट्रल पार्कमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गत मङ्सिर 4 गतेको निर्वाचनमा काङ्ग्रेसबाट उम्मेद्वार बनेका रामचन्द्र पौडेललाई राष्ट्रपतिमा निर्वाचित भएपछि यो क्षेत्रमा उपनिर्वाचनमा गठबन्धनको तर्फबाट काङ्ग्रेस उम्मेद्वार विजयी हुने बताए। तनहुँ क्षेत्र नम्बर 1 का मतदाताका लागि 5 वर्ष खेर नफाल्नका लागि गोविन्द भट्टराईलाई विजयी गराउनु पर्ने महामन्त्री थापाको भनाइ थियो। भ्रष्टाचारको विषय केवल कुराले मात्र नभई संसदमा काङ्ग्रेसले गम्भीरतापूर्वक उठाउने उनले बताए। पुरानो जति सडे गलेको नयाँ चाहिँ राम्रो भन्नु मूर्खता भएको उनको भनाइ थियो। केही व्यक्तिले 2047 सालपछिको भ्रष्टाचारको फाइल खोल्ने कुरा रहेको बताउँदै महामन्त्री थापाले 2047 अघि वा पछिल्लो समयमा यदि गलत काम गरेको खण्डमा यसलाई संसदमा कानुन बनाएर कारवाही गरिने बताए। 2046 सालदेखि मात्र होइन, नेपालमा भएका 46 सालभन्दा अगाडि हो। 46 सालदेखिको तमाम भ्रष्टाचारका जति पनि कसैले पनि गलत तरिकाबाट सम्पत्ति जोडेको छ भने एकपटक गलत काम गरेर सम्पत्ति जोडेको कुरा 20-30 वर्ष पछाडि पनि सार्वजनिक जिम्मेवारीमा बसेर अपचलन गरेको छ भने त्यो कानुनले त्यसलाई दण्डनीय बनाउन सक्ने, छानबिनको दायरामा आउन सक्ने गरिकन हामी हाम्रो संवैधानिक संस्थालाई बलियो बनाउन चाहन्छौँ, त्यो कानुन बदल्न चाहन्छौँ। यो 5 वर्षभित्र गर्ने कामको कुरा गर्दैछु मैले। विश्वप्रकाश शर्मा, म काङ्ग्रेसको 2 महामन्त्री भएर यो संसदभित्रबाट यो संसदको कार्यकालमा बनाउने कानुनको कुरा गर्दैछु। यो कानुन बनाएर छाड्ने हो। यो कानुन बनाउनलाई गोविन्द भट्टराई चाहिएको छ, गोविन्द भट्टराईको साथ चाहिएको छ। सुशासन दिने कुरा, यो परिवर्तन लिएर आउने कुरा, यी सबै मुखले बोलेर घोषणा गरेर सङ्कल्प गरेर कसम खाएर हुने भएको भए धेरै कसम खान्थ्यो। भ्रष्टाचार गरेको भनेको आमाको रगत खाए बराबर हो एकजनाले भने, अनि मैले यस्तो किन भनेको भनेको चाहिँ बाको चाहिँ खान मिल्छ अरे अरू थियो, अनि त्यसपछि गएर अर्को सानी आमा पनि खान मिल्छ अरे। यो यसरी सङ्कल्प गरेर भनेर बोलेर यी कुराहरू हुने वा एकअर्कालाई दुत्कार हुने भए धेरै कुरा भइसक्थ्यो। हाम्रो प्रणालीमा समस्याहरू छन्, यी समस्याहरू बदल्नुपर्ने छ, यसलाई सच्याउनु पर्नेछ। यसका निम्ति हामीलाई गोविन्द भट्टराई चाहिएको छ। नेपाली काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले 10 गतेको निर्वाचनमा गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईले अत्याधिक मतले निर्वाचन जित्ने दावी गरे। तनहुँ 1 का लागि यहाँकै स्थानीय गाउँ बुझेको मानिस चाहिने र त्यो व्यक्ति गोविन्द भट्टराई भएको बताए। तनहुँ बुद्धिजीवी, किसान, मजदुर, महिलाले पनि गठबन्धनका उम्मेद्वार भट्टराईको पक्षमा रहेको महामन्त्री शर्माले बताए। सांसद बनाउनका लागि सुयोग्य व्यक्ति गोविन्द भट्टराई रहेको महामन्त्री शर्माको दावी छ। धेरै साथीहरूले भन्नुभयो कि गाह्रो पर्दा, साह्रो पर्दा, तिर्खाउँदै गरेको गाउँमा पुग्दै गरेको गोविन्द भट्टराईले विजय हासिल गर्नु भनेको एउटा क्षेत्रको तालाचाबी जिम्मा लगाउनु हो। सांसद बनाउनु भनेको केवल आवेगमा सोच्ने कुरो होइन, सांसद बनाउनु भनेको केवल व्यक्तिले कसले जित्नुपर्छ भन्ने कुरा होइन,
सांसद बनाउनु भनेको मैले भरोसा गरेर मेरो घरको ताला चाबी मैले जिम्मा लगाउनु हो। त्यो ताला चाबी जिम्मा लिनका लागि गोविन्द भट्टराई भन्दा अर्को सुयोग्य व्यक्ति भरोसा गर्न सक्ने व्यक्ति को हुन सक्दछ? विदेशमा रहेका युवाहरूले पनि अहिले भनिरहनु भएको छ कि हामी त गाउँमा छैनौँ, गाउँभन्दा टाढा देशभन्दा टाढा छौँ, त्यसैले गाउँमा जरामा जो बसेको छ गाउँमा ऊ नै हाम्रो साँचो प्रतिनिधि हो। त्यसैले यो विषय पनि बुद्धिजीवीहरूसँगको छलफलको क्रमबाट मैले पाएँ। नेकपा माओवादी केन्द्रका महासचिव देव बहादुर गुरुङले अहिले संघीयता गणतन्त्रको पक्षका लागि गठबन्धनले जित्नुपर्ने बताए। राष्ट्रिय स्वाधीनता रक्षाका लागि प्रचण्ड नेतृत्वको सरकार लागेको र त्यसका लागि गठबन्धनका उम्मेद्वार भट्टराईलाई जिताउन आग्रह गरे। यो मूल्य मान्यताको बारेमा, यो चारवटा मूल्य मान्यताको बारेमा एक ठाउँ उभिएका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि मुलुकको कमसेकम सकेसम्म सर्वसम्मत जुटाउने हो। सर्वसम्मत जुटाउन सकेन भने पनि चाहिँ अत्याधिक बहुमत अथवा दुई तिहाई बहुमत जुटाउने हो। दुई तिहाई बहुमत भनेको पनि एक प्रकारको राष्ट्रिय सहमति हो। त्यसकारणले यतिखेरको सरकारले चाहिँ अध्यक्ष गम्भीर प्रचण्डको नेतृत्वमा चलिरहेको यो सरकारले एक प्रकारले राष्ट्रिय सहमति जुटाएर आन्तरिक रूपमा स्थिरता कायम गर्ने, स्थायित्व कायम गर्ने, अर्थतन्त्रको विकास गर्ने, मुलुकलाई स्वाधीन बनाउने यात्रामा चाहिँ लागिरहेको अवस्था छ। त्यसकारणले तपाईँहरूले गोविन्द भट्टराईजीलाई मतदान गर्नु भनेको, रुकचेललाई मतदान गर्नु भनेको यो अभियानलाई सघाउनु हो। यो राष्ट्रिय स्वाधीनताको अभियान, डेमोक्रेसीको रक्षाको अभियानलाई सघाउ पुर्याउनु हो। त्यसकारणले यो प्रक्रियामा, यो अभियानमा हस्तेमा हस्ते गरिदिनलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस सहमहामन्त्री जीवन परियाले रवि लामी छानेलाई बिपी कोइरालासँग तुलना गरेको भन्दै सहमहामन्त्री परियाले स्वर्णिमले बिपी कोइराला नचिनेको बताए। उनले बिपी र रविमा तुलना गर्न नमिल्ने समेत भनाइ राखे। तनहुँ एकमा चुनाव प्रचार प्रचार समिति कमान्डर एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई, नेकपा माओवादी केन्द्रका पोलिटब्युरो सदस्य हरिबहादुर चुमान, तनहुँ क्षेत्र नम्बर एकका गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराई, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य डिला सङ्ग्रोला, नेकपा एकीकृत समाजवादी केन्द्रीय सदस्य कृष्ण कुमार श्रेष्ठ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य नेता शिवलाल थापा, नेकपा माओवादी केन्द्र जिल्ला संयोजक ओमराज आले मगर, नेपाल विद्यार्थी संघ सभापति दुजाङ शेर्पा लगायतले गठबन्धनका उम्मेद्वारलाई विजय गराउनु पर्ने बताएका थिए। नेपाली काङ्ग्रेस व्यासनगर सभापति सूर्यचन्द्र अड्कलेको अध्यक्षतामा भएको कार्यक्रममा गायक चोलिन्द्र पौडेल लगायतले दर्शकलाई गीत मार्फत मनोरञ्जन प्रदान गरेका थिए। कोभिड संक्रमणबाट एकै दिन दुईजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार कुल 2,292 जनामा कोरोना परीक्षण गर्दा 171 जनामा संक्रमण पुष्टि भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 397 रहेको छ। त्यसैगरी आइसियुमा 8 जना र भेन्टिलेटरमा 4 जना कोभिड संक्रमित उपचाररत छन्। नेकपा एमालेको तर्फबाट तनहुँ क्षेत्र नम्बर एकको उपनिर्वाचनका लागि उम्मेद्वार बनेका सर्वेन्द्र खनालको टोली मङ्गलबार घर दैलोमा व्यस्त बनेको छ। दमोली बजार क्षेत्रमा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल सहितका एमाले नेता तथा कार्यकर्ता घर दैलोमा व्यस्त बनेका हुन्। चुनाव प्रचार प्रसार गर्ने क्रममा जनताबाट अपार माया र स्नेह पाएको सांसदका प्रत्याशी खनालले बताए। मैले विगतमा गरेको कामको अनुभव, दक्षता, मेरो मैले जुन किसिमले राष्ट्र र नागरिकको सेवा गरेँ, अब त्यहाँ अपराधको दुनियाँमा अपराध सफाई गरेँ भने अब यहाँ आएर राजनीतिमा पनि गलत तत्त्वहरूलाई चाहिँ सफाई गर्दै यसको तनहुँ क्षेत्र नम्बर एकलाई त सर्वोत्कृष्ट बनाउने मेरो गौड छ। र आम रूपमा तपाईँका यो पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारीका विषय, युथहरूको विषय, युथहरूलाई चाहिँ रोजगारी गर्नेदेखि लिएर होइन शैक्षिक गुणस्तर बनाउनेदेखि लिएर पर्यटकीय चाहिँ हब बनाउनेदेखि लिएर व्यापक चाहिँ योजनाहरू राखेको छु। यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, म काम गर्ने मान्छे हो, म एक्सनमा उत्रिन्छु। धेरै कुरा गरेर फल्स प्रमिसेस गरेर विगतमा भएका जस्ता राजनीति कुराहरूको अन्त्य हुनुपर्छ र राम्रो काम गर्नका लागि जनतालाई खुसी राख्ने र यहाँ विकास निर्माण गर्ने र सुरक्षा, राष्ट्रिय सुरक्षा र विकास भन्ने कुरो लाई चाहिँ इन्टरलिङ्क गरेर अगाडि बढाउनु पर्छ, यो देश समृद्ध हुन्छ।
तनहुँको प्रसिद्ध धार्मिक स्थल छाब्दी बाराई मन्दिरमा दर्शनार्थीको भिड बढेको छ। छाब्दी बाराई मातालाई दर्शन गरेमा मनोकांक्षा पूरा हुने विश्वास भएकाले पनि मन्दिरमा दर्शनार्थीको भिड बढेको हो। मन्दिरमा दैनिक जसो भक्तजनहरू दर्शन गर्न आउने गर्दछन्। पछिल्लो समय मन्दिरमा टाढा टाढाबाट समेत भक्तजनहरू पूजाका लागि आउने गरेका छन्। शनिबार र सार्वजनिक बिदाका दिनमा मन्दिरमा घुइँचो लाग्ने गरेको छ। मन्दिरमा कुखुरा तथा बोकाको बलि दिने प्रचलन रहेको छ। परिवारसहित आएका भक्तजन छाब्दी बाराई मन्दिरको दर्शन गरेपछि नजिक रहेको पार्कमा वनभोज गरेर फर्कने गरेका छन्। छाब्दी बाराई मन्दिर धार्मिक सहित वनभोज स्थलका रूपमा समेत विकास भइरहेको अवस्था छ। 2080 साल सुरु भएसँगै मन्दिरमा भक्तजनको संख्यामा समेत वृद्धि भएको छाब्दी बाराई मन्दिर विकास कोषका अध्यक्ष थानबहादुर थापाले जानकारी दिए। म्याग्दे गाउँपालिकाको वडा नम्बर 1 मा व्यक्तिगत घटना दर्ता सप्ताह सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। म्याग्दे 1 का वडाध्यक्ष मणिभद्र वाग्लेको अध्यक्षतामा भएको सो अभिमुखीकरण कार्यक्रममा पालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले उद्घाटन गरेका थिए। नेपाल सरकारको वार्षिक कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको अभिमुखीकरण कार्यक्रममा जन्म, मृत्यु, विवाह, बसाई सराई, सम्बन्ध विच्छेदको बारेमा प्रक्रिया र कानूनका विषयमा सहभागीहरूलाई जानकारी गराइएको थियो। वडाका 10 वटा टोलका अध्यक्ष, उपाध्यक्ष, सचिव गरी 33 जना सहभागी रहेको कार्यक्रममा व्यक्तिगत दर्ताको बारेमा जानकारी दिएको थियो। कार्यक्रमका प्रमुख अतिथि म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले व्यक्तिगत घटना नागरिकको नैसर्गिक अधिकार भएको हुँदा सरकारले नागरिकलाई पूर्ण रूपमा सेवा दिने बताए। प्रक्रियाका सम्बन्धमा हुने कठिनाईलाई सजग गराउने उद्देश्यका साथ अभिमुखीकरण कार्यक्रम गरिएको हुँदा नागरिकको अधिकारमा राज्य र पालिका गम्भीर भएको बताए। कार्यक्रममा पालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले व्यक्तिगत घटना दर्ता सप्ताहले नागरिकको अधिकारको उजागर गरेको हुँदा यो सप्ताहव्यापी कार्यक्रममा सबैले सहयोग गर्नुपर्ने बताए। कार्यक्रममा पालिकाका प्रमुख प्रशासकीय अधिकृत जित बहादुर राणा लगायतले धारणा राखेका थिए। व्यक्तिगत घटना दर्ता सप्ताह वैशाख 7 गतेसम्म चल्नेछ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। लोकतान्त्रिक वाम गठबन्धनको चुनावी सभा तनहुँको दमौलीमा सम्पन्न। गठबन्धनका उम्मेद्वार भट्टराईलाई जिताउनु पर्नेमा वक्ताहरूको जोड। कोरोनाबाट थप 2 को मृत्यु। स्वास्थ्य मन्त्रालयको पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार कुल 2,292 जनामा परीक्षण गर्दा 171 जनामा संक्रमण। तनहुँको प्रसिद्ध धार्मिक स्थल छाब्दी बाराही मन्दिरमा दर्शनार्थीको भिड। नयाँ वर्षपछि मन्दिरमा थप चहल पहल। र म्याग्दे गाउँपालिका वडा नम्बर 1 मा व्यक्तिगत घटना दर्ता सप्ताह सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।